आउँछ र मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु अपडेटको लागि देखाइरहेको छ तर साथीहरु म तपाईलाई अलरेडी डाउनलोड गरिसकेको छु मैले त्यही भएर म सिधै तपाईलाई फोन स्क्रिनबाट देखाउँछु यहाँ तपाईले हेर्न सक्नुहुन्छ साथीहरु पेटीएम मेरो अलरेडी डाउनलोड छ त्यसपछि साथीहरु तपाईले यहाँ पेटीएम खोल्ने बित्तिकै तपाईको यहाँ क्रिएट अकाउन्ट भनेर एउटा अप्सन आएको हुन्छ यहाँ क्रिएट अकाउन्टमा तपाईहरु क्लिक गर्नु होला अब क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले अब यसलाई लगइन गर्नुपर्ने हुन्छ इन्डियन नम्बरबाट किनभने साथीहरु यो नेपालको लागि हैन यो वालेट भनेको इन्डियन वालेट हो तर हामीले नेपालमा पनि हामीले यसलाई युज गर्न सक्छौं तर यसको लागि हामीलाई इन्डियन नम्बर चाहिने अनिवार्य हुन्छ त्यसको लागि साथीहरु अब इन्डियन नम्बर हामीले के गर्ने त कहाँबाट लिने भन्ने बारे म तपाईहरुलाई भन्न गइरहेको छु त्यही भएर साथीहरु यो भिडियोलाई स्किप नगर्नु होला पछि चाहिँ फेक भन्न पाइदैन त्यही भएर साथीहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला ल त साथीहरु अब म तपाईहरुलाई बताउने वाला छु कसरी लिने नम्बर भनेर साथीहरु इन्डियन नम्बर लिनलाई तपाई सबैभन्दा पहिले सुरु तपाई जुनसुकै एउटा साइट खोल्नु होला जस्तै साथीहरु मैले तपाईलाई यहाँ अब गुगल खोलेर देखाउँछु तपाईले यहाँ लेख्नु होला www म तपाईलाई यहाँ देखाउँछु एकैछिन है साथीहरु मेरो अलिकति यो भइरहेछ www हैन www.indiannumber.com भनेर सर्च गर्नु होला साथीहरु है त यसो साथीहरु तपाईले यहाँ indiannumber.com भनेर सर्च गरिसकेपछि तपाईहरुको छेउमा यहाँ यसरी एउटा आउँछ है त इन्टरफेस आउँछ यहाँ तपाईले पढ्न सक्नुहुन्छ indiannumber.com is a service for receiving SMS online. We providing free paid virtual temporary Indian number for OTP bypass SMS verification purpose. You can use it to receive message from WhatsApp, Telegram, Paytm, Amazon, PayPal, फ्लिपकार्ट एन्ड मेनी मोर भन्नाले साथीहरु यहाँ तपाईले के भनेको छ भने यो इन्डियन नम्बर यो साइटले चाहिँ तपाईलाई एउटा पेड पनि दिन्छ अर्को तपाईको भर्चुअल पनि भन्नाले अब तपाईलाई एउटा टेम्परेरी पनि दिन्छ जसले तपाईले अब फ्रीमै युज गर्न सक्नुहुन्छ अर्को तपाईको पेड गरेर तपाईले लाइफ लङ युज गर्न सक्नुहुन्छ साथीहरु अब त्यसको लागि के गर्नु त साथीहरु भन्ने बारे तपाईलाई म बताउन गइरहेको छु यहाँ तपाईले हेर्न सक्नुहुन्छ बाइ ए प्राइभेट इन्डियन नम्बर भनेर एउटा अप्सन रहेको छ यहाँ मुनि रहेको छ रिसिभ एसएमएस अनलाइन भनेको छ हामीले चाहिँ साथीहरु रिसिभ एसएमएस अनलाइन भन्नु पर्यो त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ किनभने चाहिँ हामी फ्रीमा लिन चाहन्छौं त्यसो साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको छेउमा यहाँ तीनवटा इन्डियन नम्बर रहेको छ तपाईले जुनसुकै इन्डियन नम्बर तपाईले चुज गर्न सक्नुहुन्छ यहाँ तपाईले माथि हेर्न सक्नुहुन्छ +91 7428731210 भनेर रहेको छ भनेपछि मुनि तपाईको 7428723462 रहेको छ भनेपछि मुनि तपाईको यसरी तपाईले जुनसुकै नम्बर साथीहरु तपाईले क्लिक गरेर तपाईले चुज गर्न सक्नुहुन्छ म चाहिँ सबभन्दा पहिले सुरु माथिको नम्बरलाई चुज गर्छु यसको लागि तपाईले क्लिक गर्नुस् माथिको नम्बर जुन नम्बरमा अब साथीहरु तपाईलाई लिन मन छ त्यही नम्बर क्लिक गर्नुस् मैले चाहिँ माथिको नम्बर क्लिक गरिसकेको छु अब यसपछि साथीहरु तपाईले के गर्नुपर्छ भनेपछि तपाईले अब यहाँ पेटीएम मा आउनु होला यहाँ तपाईं पेटीएम मा आएर त्यहाँ जे नम्बर छ त्यो नम्बर तपाईले यहाँ कन्फर्म गर्नु होला 74 त्यसपछि तपाईको 28 73 1210 यसो साथीहरु तपाईले जहाँ यो नम्बर जे नम्बर छ साथीहरु त्यही नम्बर तपाईले यहाँ पेटीएम मा हाल्नु होला हालिसबै साथीहरु तपाईले यहाँ प्रोसिड सेक्युरमा क्लिक गर्नु होला हैन यसमा क्लिक गरेपछि साथीहरु तपाईले जुनसुकै सिम चुज गर्नु होला 1 2 जुन गरे नि हुन्छ तपाईको जस्ट अब तर हामीले अब यसमा पनि एउटा ट्रिक छ साथीहरु हैन त्यो ट्रिक म तपाईलाई बताउन गइरहेको छु त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईले पनि मजाले नेपालमै बसेर तपाईले पेटीएम युज गर्न सक्नुहुन्छ हैन यसको लागि साथीहरु केही टाइम लिन्छ अब यति भइसकेपछि साथीहरु तपाईले सिम चुज गरिसकेपछि तपाईलाई सिमबाट भएन भने ओटीपी को अप्सन दिएको हुन्छ त्यो ओटीपी को अप्सनलाई कन्टिन्यू विथ ओटीपी भन्ने यहाँ क्लिक गर्नु होला कन्टिन्यू विथ ओटीपी क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको छेउमा यस्तो एउटा इन्टरफेस आउँछ हैन अहिले यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु अलिकति नेट स्लो भएको कारणले अलिकति स्लो देखाइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ साथीहरु तपाईको यहाँ ओटीपी यहाँ आउँछ है साथीहरु यहाँ हेर्नु होला तपाईको ओटीपी भनेको यहाँ रहन्छ एकचोटी रिफ्रेश गर्नुपर्ने हुन्छ ओटीपी को लागि हेर्नुस् रिफ्रेश गरिसकेपछि साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस यहाँ तपाईले हेर्न सक्नुहुन्छ साथीहरु यो ओटीपी कोड भनेर यहाँ देखाएको छ साथीहरु तपाईले यसरी युज गर्न सक्नुहुन्छ साथीहरु है त पेटीएम यसरी तपाईले नेपालमै बसेर तपाईले यसरी पेटीएम युज गर्न सक्नुहुन्छ भिडियो हेर्नु भएकोमा धन्यवाद साथीहरु भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्स्क्राइब गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र यस्तै गरी साथीहरु तपाईलाई म नयाँ भिडियो लिएर आइरहन्छु।